नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजार र बीमा बजारका विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने र तपाईहरुलाई पनि सिकेका कुराहरू शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्तगुरी युट्युब च्यानलमा हार्दिक नमन र नमस्कार गर्दै स्वागत गर्न चाहन्छु। र मैले विभिन्न प्रकारका ज्ञानहरू जो आफूले सिकेका ज्ञानहरू तपाईहरुलाई बाँड्दै आइराखेको छु, मैले जानेका कुराहरू। त्यसै सन्दर्भमा आज मैले शेयर बजारमा प्रयोग हुने एउटा टेक्निकल टुल्स MACD मुभिङ एभरेज कन्भर्सन डाइभर्जेन्स भन्ने एउटा महत्त्वपूर्ण इन्डिकेटरको बारेमा भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले यो MACD टुललाई प्रयोग गरेर कसरी बजारमा इन्ट्री र एक्जिट हुने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी लिन सक्नुहुनेछ भन्दै अब म तपाईहरुलाई कुनै पनि ब्राउजर खोलेर मेरो लगानीको डाटा एनालाइटिक्स लगइन गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दछु। मेरो लगानी डाटा एनालाइटिक्स कसरी लगइन गर्ने भनेर यसको बारेमा मैले धेरै भिडियोहरू बनाइसकेको छु। माथिको आई बटनमा र स्क्रिनमा राखेको छु, हेर्न नभुल्नु होला। अब म तपाईहरुलाई आजको यो टपिक्स MACD सँग सम्बन्धित टपिक्सको लागि तपाईहरुको ध्यान आकर्षित गर्न चाहन्छु। अब तपाईहरु टेक्निकल एनालाइसिसमा क्लिक गरेर अगाडि बढ्नुस्। टेक्निकल एनालाइसिसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा MACD बुलिश क्रसओभर लिस्ट र MACD बेयरिश क्रसओभर लिस्ट भनेर दुईवटा एउटा टपिक्स दिएको छ। अब तपाईहरुलाई पहिला सुरुमा म MACD बुलिश क्रसओभर लिस्टमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दछु। यहाँ क्लिक गरिसकेपछि गत हप्ताको अन्तिम दिन बिहीबारको दिन कुन कुन कम्पनीहरूले MACD बुलिश क्रसओभर लिस्ट पार गरेर अगाडि बढे भन्ने कुराको महत्त्वपूर्ण जानकारी पाउन सक्नुहुन्छ। जस्तै नाडेप लघु वित्तीय संस्था भन्ने एउटा कम्पनी MACD बुलिश क्रसओभर लिस्ट पार गरेको रहेछ नाडेपले। त्यस्तै गरी NRL लघु वित्त अर्को एउटा कम्पनी रहेछ र सब्मिट माइक्रो फाइनान्स, यी तीनवटा कम्पनीले MACD बुलिश क्रसओभर लिस्ट पार गरेको देखिन्छ। अब तपाईहरुले कुन कुन कम्पनीले MACD बुलिश क्रसओभर लिस्ट पार गरे भनेर नेप्सेमा सूचीकृत भएका र दैनिक कारोबारहरू कम्पनीहरू एक एक गरेर हेर्न त्यति सम्भव हुँदैन। यदि तपाईहरुले मेरो लगानी डाटा एनालाइटिक्स लिनुभएको छ र यो टुल्समा गएर तपाईले क्लिक गर्नुभयो भने यहाँ तपाईहरुलाई लिस्ट देखाइदिन्छ कुन कुन कम्पनीहरूले MACD बुलिश क्रसओभर लिस्ट पार गरेका छन् र कुन कुन कम्पनीहरूले MACD बेयरिश क्रसओभर लिस्ट पार गरेका छन् भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै MACD बेयरिश क्रसओभर लिस्ट अन्तर्गत गत बिहीबारको दिन माछापुच्छ्रे बैंक लिमिटेड एउटा कम्पनीले बेयरिशमा प्रवेश गरेछ। नेसनल लाइफ इन्सुरेन्स, त्यस्तै गरी सगरमाथा इन्सुरेन्स, रसुवागढी हाइड्रो पावर, शिखर इन्सुरेन्स, यी कम्पनीहरू जुन गत बिहीबारको दिन MACD बेयरिश क्रसओभर लिस्ट पार गरेको लिस्टमा देखिएका छन्। अब हामी सुरुमा MACD बुलिश क्रसओभर लिस्टमा परेका कम्पनीहरू कसरी बुलिश क्रसओभर लिस्ट पार गरेर अगाडि बढ्दैछन् भन्ने कुरा टेक्निकल चार्टमा गएर हेर्न सक्छौँ। जस्तै यो फ्लोटको चार्ट हो। हामीले धेरै पटक भन्यौं नेप्सेले पुरै प्रमोटर सेयर र इक्विटी सेयर बोथलाई प्रतिनिधित्व गर्दछ भने फ्लोटले चाहिँ इक्विटी सेयरलाई मात्रै प्रतिनिधित्व गर्दछ। हामी इक्विटी सेयरमा बढी खेल्ने भएकोले, बढी कारोबार गर्ने भएको हुनाले आधिकारिक हामीले हेर्दाखेरि फ्लोटलाई हेर्दाखेरि बढी आधिकारिकता हुन्छ भन्ने मलाई लाग्दछ। जस्तै अब म तपाईहरुलाई यहाँ के कुराको जानकारी गराउँछु भने MACD लाई अलिकति ध्यान दिन सक्नुभयो भने कति बेला मार्केटमा इन्ट्री हुने र कति बेला मार्केटबाट एक्जिट हुने भन्ने कुराको महत्त्वपूर्ण जानकारी पाएर तपाईहरुले मार्केटमा एउटा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। जस्तै अहिले फ्लोटको अथवा निफ्टीको कुरा गर्दाखेरि निफ्टीको यो MACD मुभिङ एभरेज जुन यो निलो धर्कोले रातो धर्कोलाई काटेर तल झरेर फेरि टच गरेर तल झरिराखेको छ, झरेको देखिन्छ अस्तिको बिहीबारको दिन। हामीले अब के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यो इन्डिकेटरलाई, यो टुल्सलाई प्रयोग गर्दाखेरि यहाँनिर एउटा लाइन खिच्नुहोस्। तपाईहरुले यो जिरोको बेसमा लाइन खिच्नुहोस् र यो बारहरू छन् जुन बारहरू देखिराखेको छ, यो बार भन्दा माथि MACD माथि गइराखेको अवस्थामा हामी पोजिटिभ बजार माथि जाने अवस्था छ भन्ने बुझिन्छ भने यो बारलाई नागेर, जस्तै यहाँबाट यो बारलाई नागेर तल झरेको थियो यी दुईवटा रेखाहरू, त्यस्तो अवस्थामा बजार बेयरिश अवस्थामा प्रवेश गरेको छ भन्ने कुरा बुझिन्छ। जस्तै म तपाईहरुलाई केही विगतका ट्रेन्डहरूलाई हेर्न चाहन्छु। जस्तै यहाँनिर जो
लकडाउन अगाडिको बजार हामी यहाँनेर इन्ट्री भएर यहाँनेर एक्जिट भएका थियौँ। तपाईले यो इन्डिकेटरमा एमएससीडी मा खाली के कुरा याद राख्नुस् त भन्दाखेरि यो रातो धर्कालाई नीलो धर्काले माथिबाट काटेर तलतिर झर्न लायो, काट्यो भने त्यहाँनेर एक्जिट हुने। तपाईहरु रातो धर्कालाई नीलो धर्काले तलबाट काटेर माथितिर लाग्न लाग्यो भने बजारमा इन्ट्री हुने भन्ने कुराको महत्त्वपूर्ण संकेत गर्दछ यो एमएससीडी टुल्सले। त्यति कुराहरू याद गर्नुस् कि जति बेला नीलो धर्कोले रातो धर्कालाई तलबाट काटेर माथितिर प्रवेश गर्छ भने बजारमा इन्ट्री हुने, जति बेला नीलो धर्कले रातो धर्कालाई काटेर माथिबाट तलतिर झर्छ भने त्यति बेला एक्जिट हुने भन्ने कुरा यसले प्रमुख रूपमा हामीलाई संकेत गरेको हुन्छ। यस्तो अवस्थामा हामीले बजारमा प्रवेश गरेर इन्ट्री गर्ने कुराको महत्त्वपूर्ण जानकारी पाउन सक्दछौँ। जस्तै अघि हामीले एमएससीडी बुलिश क्रसओभर लिस्ट मा जुन हामीले हेरेका थियौँ नाडेप कम्पनीको के छ त अवस्था, अब यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरुले। नाडेप लघु वित्तीय संस्था भनेर यहाँ हामीले टाइप गर्यौं। अब यहाँनेर गएर तपाईहरुले हेर्नुस्, जस्तै अस्तिको दिनमा यो रातो धर्कालाई नीलो धर्काले तलबाट काटेर माथितिर जान लागेको देखिन्छ। यसको अर्थ तपाईले के बुझ्नुस् त भन्दाखेरि एमएससीडी बुलिश क्रसओभर लिस्टमा नाडेप कम्पनी प्रवेश गरेको छ। अब हामी यहाँनेर नाडेप कम्पनीको शेयर खरिद गरेर बजारमा इन्ट्री हुनुपर्छ भन्ने संकेत यसले गर्दछ। र तपाईहरु कहिले गएर एक्जिट हुने त भन्दाखेरि जब यो काटेर माथि जान्छ, काटेर माथि गइसकेपछि यसरी घुमेर जब नीलोले रातोलाई काटेर यहाँबाट तल झर्छ, यहाँनेर एक्जिट हुने, यहाँनेर इन्ट्री हुने कुरा यसले संकेत गरेको हुन्छ। त्यस्तै गरी तपाईहरुलाई यो कुराको संकेत हामीले यहाँ जुन मुभिङ एभरेज, सिम्पल मुभिङ एभरेज यो बीचको लाइन जुन देखिराखेका छौं, यो लाइनबाट पनि तपाईहरु कहिले बजारमा इन्ट्री हुने र कहिले एक्जिट हुने भन्ने कुरा महत्त्वपूर्ण जानकारी पाउन सक्नुहुनेछ। जस्तै यो जुन क्यान्डलस्टिकहरु बनिराखेको छ, यो क्यान्डलस्टिक यो सिम्पल मुभिङ एभरेज 20 डेज सिम्पल मुभिङ एभरेज भन्दा काटेर माथि क्यान्डलहरु बन्न सुरु गरे भने हामी बजारमा इन्ट्री हुने। जस्तै यहाँ एमएससीडी ले नीलोले रातोलाई काटेर यहाँबाट माथि लागेको छ, यहाँनेर हामी इन्ट्री हुने हो। यहाँनेर इन्ट्री हुँदा यता क्यान्डल पनि 20 डेज सिम्पल मुभिङ एभरेज भन्दा माथि बन्न सुरु गरेका छन्, हामी यहाँनेर इन्ट्री हुने। र कहाँनेर गएर एक्जिट हुने त भन्दा जति बेला यो सिम्पल मुभिङ एभरेज भन्दा तल गएर क्यान्डलस्टिकहरु बन्न सुरु गर्छन् त्यहाँनेर गएर हामी बजारबाट एक्जिट हुने। जस्तै एमएससीडी रेखाले पनि यहाँनेर गएर के गरेको छ त भन्दा 30 जुलाई 2020 मा गएर नीलो धर्कोले रातो धर्कालाई काटेर तलतिर लागेको छ, यहाँनेर गएर हामी एक्जिट हुने। यसरी तपाईहरुले कुन कम्पनी बुलिश क्रसओभर लिस्टमा प्रवेश गर्यो, जस्तै अब नाडेपमा तपाईहरु अब आइतबार इन्ट्री गर्दाखेरि बढी फाइदा हुने देखिन्छ, जोखिम कम हुने देखिन्छ। हाम्रो प्रचलन के छ त भन्दाखेरि यहाँनेर गएर इन्ट्री हुने, टपमा गएको बेलामा इन्ट्री हुने, अनि यहाँनेर जब काटेर माथि जान्छ त्यति बेला एक्जिट हुने जुन प्रचलन छ, यो प्रचलनलाई यो एमएससीडी यो भिडियोले तपाईहरु हेरिसकेपछि अन्त गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यस्तै गरी एमएससीडी बेरिश क्रसओभर लिस्टमा माछापुच्छ्रे बैंक देखिएको थियो अघि हामीले उतापट्टि हेर्दाखेरि। अब यहाँ माछापुच्छ्रे बैंक लिमिटेड भनेर हाल्नुहोस् र माछापुच्छ्रे बैंक लिमिटेड हानिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै माछापुच्छ्रे बैंक लिमिटेडको यो एमएससीडी रेखाले के देखाउँछ त भन्दा रातो रेखालाई टच गरेर तलतिर झर्यो। यसबाट अब हामी के बुझ्छौं त भन्दा माछापुच्छ्रे बैंक लिमिटेड बेरिश क्रसओभरमा प्रवेश गरेको छ, यो बेरिशमा प्रवेश गर्नु खोज्दैछ। यतातिर मैले अघि तपाईहरुलाई भनेको थिएँ यो 20 डेज सिम्पल मुभिङ एभरेजको जुन यो बीचको लाइन छ, यो लाइन भन्दा तल क्यान्डलस्टिकहरु बन्न सुरु गरे भने, यो लाइन काटेर तल क्यान्डलस्टिकहरु बन्न सुरु गरे भने हामी बजारबाट एक्जिट हुनुपर्छ। यदि यहाँनेर हेर्नुस् यो ब्याक टेस्टिङ गर्दाखेरि हाम्रो यहाँनेर यो 9 जुलाई 2020 मा माछापुच्छ्रे बैंक लिमिटेडको यो एमएससीडी रेखा हेर्दाखेरि नीलो रेखाले रातो रेखालाई काटेर माथितिर चढेको देखिन्छ, यहाँनेर काटेको छ, यहाँनेर काटेको छ। यही काटेकै अवस्थामा यहाँनेर क्यान्डल पनि यो सिम्पल मुभिङ एभरेज 20 डेज लाई काटेर माथि यो बुलिश क्यान्डलस्टिक बनेको छ। यसरी तपाईहरुले अब नयाँ जो लगानीकर्ता हुनुहुन्छ, जो टेक्निकल कुराहरु सिकेर बजारमा शेयर कारोबार गर्न चाहनुहुन्छ भने मैले यसभन्दा अगाडि आरएसआई
बजारको लागि सबैभन्दा महत्त्वपूर्ण टुल्स इन्डिकेटर भनेको आरएसआई हो। आरएसआई पछि अर्को महत्त्वपूर्ण टुल्स एउटा एमएसिडी पनि हो। यो एमएसिडीलाई पनि तपाईहरुले हेरेर विचार गरेर एमएसिडी को बारेमा अध्ययन गरेर बजारमा इन्ट्री कति बेला हुने र एक्जिट कति बेला हुने भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ। मैले तपाईलाई जानकारी गराएँ माछापुर्ची बैंकमा यो 12 जुलाई 2020 मा इन्ट्री भएर हामी कति बेला एक्जिट हुनु पर्यो त भन्दाखेरि 2 अगस्त 2020 मा एक्जिट हुनु पर्यो। तपाईले बुझिसक्नुभयो जब एमएसिडी रेखाले रातोलाई नीलो रेखाले तलबाट काटेर माथितिर उक्लन सुरु गर्छ त्यो बेलामा काटेको बेलामा हामी इन्ट्री हुने बजारमा कुनै पनि कम्पनीको शेयर खरिद गरेर बजारमा इन्ट्री हुने। जब एमएसिडी यो नीलो रेखाले रातो रेखालाई माथिबाट काटेर तलतिर झर्न सुरु गर्छ त्यो अवस्थामा हामी बजारबाट एक्जिट हुने। यसरी तपाईहरुले कति बेला बजारमा इन्ट्री हुने र कति बेला बजारबाट एक्जिट हुने भन्ने कुराहरुको जानकारी पाउनुभयो भने बजारमा तपाई एउटा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। तपाईहरुलाई थाहै छ धेरै लगानीकर्ताहरुले शेयर खरिद गर्न सिके, शेयर खरिद गर्न जाने, तर शेयर पनि कहिले खरिद गरे त भन्दा कतिपय लगानीकर्ताहरु जब बजार बढेर माथि पुग्न जान्छ अझ बजार अझ बढ्छ भनेर यो टुप्पोमा गएर शेयर खरिद गरेको पनि पाइन्छ। हामीले पनि पहिला सुरुमा सिक्दाखेरि यस्तै गर्यौं, यस्तै गल्तीहरु गर्दै सिक्दै अगाडि बढ्ने हो। यो टुप्पोमा शेयर खरिद गर्ने नि यो टुप्पोमा शेयर बिक्री गरेर अथवा यहाँनेर शेयर बिक्री गरेर हामी बजारबाट एक्जिट हुने हो र कहाँनेर इन्ट्री हुने हो त भन्दा यहाँनेर हामी इन्ट्री हुने हो। र अहिलेको अवस्थामा हामीले अब नेप्सीको फ्लोटको कुरा गर्दाखेरि अथवा नेप्सीकै कुरा गर्दाखेरि हामी अब कहाँनेर इन्ट्री र एक्जिट हुने भन्ने कुराहरु समग्र नेप्सीको कुरा गर्दा अहिले एमएसिडी रेखाले नीलो रेखाले रातो रेखालाई काटेर यहाँनेर तल झरेको छ र फेरि माथि गएर तल झरेको छ। अब आइतबारको सन्डेको मार्केट हेरेर हामी यो रेखा नीलो रेखा घुमेर रातोलाई काट्न सुरु गर्यो भने यहाँनेर इन्ट्री हुने, अझै तल झर्यो भने हामी यहाँनेर एक्जिट भइसक्नु पर्थ्यो। एक्जिट भएका छैन भने यहाँनेर अझ आइतबार पनि बजार घट्न सुरु गर्यो भने हामी एक्जिट हुनुपर्ने अवस्था देखिन्छ। तर मलाई लाग्दछ अहिले बजारमा सबै पोजिटिभ न्यूजहरु आइराखेको छ। अर्थमन्त्रीले ब्रोकर कमिसन तुरुन्तै घटाउ र शेयर बजारको दायरा अझ फराकिलो हुँदैछ, नियम कानुनहरु तुरुन्तै लागू गरेर बजेटमा उल्लेख गरेका कुराहरु तुरुन्तै लागू गर भनेर नियामक निकायलाई दिएको निर्देशनले गर्दाखेरि अब आइतबारबाट बजार फर्किन सक्ने प्रबल सम्भावना म देख्दछु। यो नीलो रेखाले रातो रेखालाई काटेर आइतबार माथि प्रवेश गरिसकेपछि बजारमा इन्ट्री गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यसरी एमएसिडी को एउटा यो टुल्सलाई अध्ययन गरेर टुल्सलाई फलो अप गरेर तपाईहरु सजिलैसँग कुन समयमा बजारमा इन्ट्री हुने र कुन समयमा बजारबाट एक्जिट हुने भन्ने कुराको महत्त्वपूर्ण जानकारी पाउन सक्नुहुन्छ। र मेरो लगानी डाटा एनालाइटिक्स लिनु भएको छ भने त्यहाँ गएर यहाँनेर गएर तपाईहरुले एमएसिडी बुलिश क्रसओभर लिस्टमा कुन कुन कम्पनीहरु छन्, यी जुन कम्पनीहरु अघि मैले उल्लेख गरे नाडेप लघुवित्त, एनआरएल लघुवित्त, सब्मिट माइक्रो फाइनान्समा अहिले इन्ट्री हुने अवस्था छ भने एमएसिडी बेरिश क्रसओभर लिस्टमा जुन जुन कम्पनीहरु परेका छन् ती कम्पनीहरुबाट हामी एक्जिट हुनुपर्ने अवस्था देखिएको छ। यी कम्पनीहरुको शेयर हामीसँग छ भने अहिले हामी एक्जिट भएर बाहिर निक्लनु पर्ने अवस्था छ। मैले अगाडि नै भने अब शिखर एसआईसीएल शिखर इन्स्योरेन्स कम्पनीको अवस्था हामी यहाँ एमएसिडी बाट के छ हेरौं। शिखर इन्स्योरेन्स कम्पनीको अवस्था अहिले हामी एक्जिट हुनुपर्ने अवस्था छ किन भन्दा रातो धर्कोलाई नीलो धर्कोले काटेर तलतिर झरेको छ। यहाँबाट पनि हामी देख्न सक्छौं यो क्यान्डल बेरिश क्यान्डल बनेको छ र यो सिम्पल मुभिङ एभरेजलाई टच गरेको छ। यदि यो अब नेक्स्ट दिन सन्डेमा यो क्यान्डल यो रेखा भन्दा तल बन्यो भने हामी शिखर इन्स्योरेन्सको शेयर बेचेर बजारबाट बाहिरिनु पर्छ भन्ने कुराको ज्ञान लिनुपर्ने हुन्छ। यसरी यो एमएसिडी मुभिङ एभरेज कन्भर्सन डाइभर्सन भन्ने यो महत्त्वपूर्ण इन्डिकेटरलाई फलो गरेर पनि तपाईहरु बजारमा कहिले इन्ट्री हुने र कहिले एक्जिट हुने भन्ने कुराको महत्त्वपूर्ण जानकारी लिएर बजारमा सफल लगानीकर्ता बन्न सक्नुहुन्छ भन्ने कुराको अवगत गराउँदै यस्ता महत्त्वपूर्ण भिडियोहरु हेरिसकेपछि आफ्नो वालमा शेयर गर्न नभुल्नुहोला। साथै लाइक र कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भ्याउनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।